मानिजीको समय 3 मिनट, यसपछि माननीय श्री अमृतलाल राजवंशी। सम्माननीय सभामुख महोदय, वास्तवमा आज हामी जुन संविधान संशोधनको विषयमा छलफल गरिरहेका छौँ, यसले जनताको पक्षमा फाइदा दिने, सकारात्मक सन्देश दिने भन्दा पनि दूरगामी रूपमा यसले नकारात्मक खालको प्रभाव पार्ने खालको देखिन्छ। हामीले संविधानमा समाजवाद उन्मुख भनेर भनेका छौँ, त्यसो भएको हुनाले शिक्षा स्वास्थ्यमा समान अवसर प्राप्त गर्ने खालको संशोधन, त्यही तरिकाले गएर आदिवासी जनजातिहरू, थारू, दलित, मुस्लिम लगायतको होइन समुदायले जुन माग गर्दै आइरहेको छ र हामीले संविधानको प्रस्तावनामा पनि लेखेका छौँ, समानुपातिक समावेशीको सिद्धान्तको आधारमा राज्यका सबै अङ्गहरू सञ्चालन हुनेछन् भन्ने कुराहरू लेखेका छौँ। त्यो विषयमा यदि संशोधन प्रस्ताव आएको भए यो अगाडि बढ्ने कुराहरू हुन्थ्यो होला। ठिक त्यसको होइन विपरीत, कतिपय कुराहरू होइन कानुनले व्यवस्था गरे बमोजिम अगाडि बढ्ने कुराहरू यो संविधानको संशोधन प्रस्तावमा आएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो भाषाको सन्दर्भमा प्रष्ट रूपमा संविधानमा लेखिएको छ कि नेपालका सबै मातृभाषाहरू राष्ट्रभाषा हुनेछन् भन्ने कुराहरू लेखिएको छ। त्यसको साथसाथै अर्को प्रष्ट रूपमा के लेखिएको छ त भन्दा कि प्रदेश सभामा एक वा एकभन्दा बढी त्यो प्रदेश सभा अन्तर्गतका भाषाहरू सरकारी कामकाजको भाषा हुनेछन् भन्ने कुराहरू पनि लेखिएको छ। त्यस कारणले गर्दाखेरि म 5 नम्बर प्रदेशमा बस्छु, स्वाभाविक रूपमा त्यहाँको होइन थारू भाषा र त्यहाँको होइन मगर भाषा प्रदेश सभाको होइन कामकाजको भाषा हुनको लागि कसैले पनि होइन रोक्न सक्दैन। त्यसो भएको हुनाले यस्ता खालका कुराहरू ल्याइएको छ, नागरिकताको सम्बन्धमा पनि कानुनले व्यवस्था गर्ने कुराहरू यहाँ ल्याइएको छ। राष्ट्रिय सभाको होइन सन्दर्भमा आज लोकल इलेक्सन भइसकेको छ, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख बनिसकेका छन् र त्यो चाहिँ मतदाताको रूपमा त्यो तयार भइसकेको छ। तर पनि आज 1234 जना मतदाता बनिसकेका छन्, आज त्यसलाई काट्ने खालको संशोधन प्रस्तावमा आएको छ। त्यस कारणले गर्दा यो अत्यन्तै होइन बेठिक छ, यो चाहिँ ठिक छैन। अर्को कुरो भने अन्तिम कुरो 5 नम्बर प्रदेशका कुरा आएका छन् कि होइन 5 नम्बर प्रदेशका होइन पहाडी भूभागलाई 4 नम्बर प्रदेशमा ल्याउने भन्ने कुरो त होइन, केपिओले नै ल्याएको प्रस्ताव भने यहाँ दस्तावेजको रूपमा पनि देखाइयो। त्यस्ता खालका दस्तावेज त 14 प्रदेशका, 11 प्रदेशका, 10 प्रदेशका कति आए कति आए, छलफल गर्दै जाँदा त्यसलाई अगाडि बढाउँदै जाँदाखेरि एउटा निष्कर्षमा चाहिएन, सिङ्गो चाहिएन, सदन पुगेको, संविधान सभा पुगेको। त्यस कारणले गर्दा यस्ता खालका कुरामा कुनै तुक छैन भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद।